नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। यो 5 वर्ष 7 प्रदेशहरूले सरकारी रकम लुटेर ल्याएको झै उडाए। यिनीहरूले यसबीच उडाएको 19 अर्ब 65 करोड रुपैयाँको न बिल छ न कुनै औचित्य पुष्टि हुने कागज पत्र नै छ। प्रदेश सरकारहरूको विरोध गर्न हाम्रो मनमा आएर यो आँकडा हामीले प्रस्तुत गरेका होइनौँ। महालेखा परीक्षकको कार्यालयले निकालेको प्रतिवेदनले जे लेख्यो त्यही भन्दैछौँ। 7वटा प्रदेशहरूले वर्षमा 90 अर्ब राजस्व उठाउँदा रहेछन्। 90 अर्बमा 75 अर्ब त प्रदेशका सांसद, मन्त्री, मुख्यमन्त्रीदेखि कर्मचारी पाल्न नै सकिँदो रहेछ। आन्तरिक स्रोतले आफै पालिन ठिक्क हुने भएपछि विकास के हुन्छ होला, आफै कल्पना गर्नुहोस्। गण्डकी प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले बनाएको 5 करोडको यो पुल अहिले चर्चामा छ। पुलको एकातिर खेत छ, अर्कोतिर भिर छ। जसरी यो पुल अनुपयुक्त ठाउँमा बनाइएको छ, अहिलेका 7 प्रदेश पनि यो देशमा अनुपयुक्त भइसके भन्ने अहिले प्रमाणित भइसकेको छ। जनताले खाई नखाई पेट काटेर राज्यलाई कर बुझाउनु पर्छ। यसरी बुझाइएको करको दुरुपयोग गर्ने रामशरण बस्नेत नामका व्यक्तिबाटै 5 करोड असुली होस्, हाम्रो यही माग छ। हाम्रो देशले वर्षभरमा 10 खर्ब 67 अर्ब राजस्व उठाउँछ। यो पैसाले विकासको कुरा छाडौँ, नेता, कर्मचारी, सेना, प्रहरी भत्ता, भ्रमण गर्न पनि पुग्दैन। अर्थात् विकास बाहेकमै 10 खर्ब 79 अर्ब खर्च हुन्छ। देश चलाउने पैसा पनि नभएपछि सरकारले विश्व बैंक, एडिबी, जापान, भारत, चीन आदिबाट ऋण लिन्छ। यसरी लिइएको ऋणले प्रदेश पाल्नुपर्छ। विदेशी ऋणको भारी बोकेर 7-7वटा प्रदेशका मन्त्री, सांसद पाल्ने हामी नेपालीको बुद्धि देखेर दुनियाँ कति हाँस्दो हो। 7 प्रदेशमा 5 वर्षमा 7 मुख्यमन्त्री हुनुपर्ने हो नि, तर अहिलेसम्म 14 जना त मुख्यमन्त्री नै भए। पौने 200 जना मन्त्री बनिसके। 7 जना मन्त्री राख्दा पुग्ने प्रदेशहरूमा समेत 19 जना मन्त्री राखेर देश लुट्ने काम पनि भयो। अहिले पनि बागमती प्रदेशमा 18 जना मन्त्री राखेर सरकार गठन गरिएको छ। आवश्यकताभन्दा बढी मन्त्री राख्नु भनेको देश लुट्नु हो। केही परिदृश्य हेर्दा भन्न मन लाग्छ, प्रदेश भनेकै मोजमस्ती र रिल्याक्स गर्नका लागि रहेछ। 7वटा प्रदेशमा 1131 कार्यालय छन्। कोठा कोठामा मन्त्रालय छन्। 14,000 कर्मचारी छन्। अझै 9,000 कर्मचारी थप्ने योजना छ। यो प्रदेश सरकार सर्लक्क खारेज गरेर यहाँका कर्मचारी हटाएर डाक्टर र शिक्षक पाल्ने हो भने देशमा गणतन्त्र आएको अनुभूति जनताले भोलिपल्टदेखि नै महसुस गर्थे। तर के गर्नु, नेपाली जनताले कुन जुनीमा यी दलहरूको ऋण खाएका थिए। यिनकै कार्यकर्तालाई सांसद, मन्त्री, मुख्यमन्त्री बनाएर पाल्न प्रदेशको भार बोक्नु परेको छ। हामी प्रदेश सरकार प्रदेश खारेज गरेर अस्पताल खोल्न, विद्यालयको गुणस्तर बढाउने कुरा गर्छौँ, तर प्रधानमन्त्री नै आफ्नी पत्नीलाई सामान्य उपचारका लागि भारत पठाउँछन् भने यो देशलाई खाडलमा जानबाट कसले रोक्ला? हो, अस्पताल हामी जनतालाई चाहिएको छ। नेताहरूका लागि भारत, अमेरिका, बैंकक, चीनमा भएका अस्पताल नै काफी छन्। गुणस्तरीय शिक्षा हामीलाई चाहिएको छ, नेतालाई चाहिएको छैन। किनभने भने देशकै शिक्षा मन्त्री आफ्ना सन्तानलाई अमेरिका राखेर पढाइरहेका छन्। देशभित्रका शिक्षालयको गुणस्तर ध्वस्त पारेर आफ्ना सन्ततिलाई युरोप, अमेरिकाको शिक्षालयमा भर्ना गरेर जसले राजनीति गर्छ त्यस्ता समाजद्रोहीहरूलाई यो देशमा क्रान्तिकारी भन्ने गरिएको छ। जनयुद्धमा रहेका बेला माओवादीहरूले नेपाललाई धेरैवटा प्रान्तमा विभाजन गरेर सङ्घीय प्रणाली लागू गर्नै पर्छ भन्ने गर्थे। तर उनीहरूले सानो देशमा धेरैवटा प्रदेश राखेर सरकार चलाउनु बेकार हो भन्ने बुझेर यो एजेन्डाबाट पछि हटेका थिए। त्यही बीचमा मधेसी जनअधिकार फोरम नामक एउटा एनजिओको नेतृत्वमा 63 सालमा मधेस आन्दोलन भयो। त्यो मधेस आन्दोलनले एक मधेस एक प्रदेशको नारा उचाल्यो। यो नारामा मधेसी जनताहरू यसरी समाहित भए कि मानौ एक मधेस एक प्रदेश भएको भोलिपल्टैदेखि मधेसी जनता मालामाल हुनेवाला छन्। तर जसरी अरू नेताले पुरै देशलाई झुक्काए, त्यसै गरी मधेसका नेताले पनि मधेसका जनता झुक्काए। प्रदेश पाल्न गरिने खर्च मधेसी जनताको स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, बालिका शिक्षामा खर्च गर्न सकिन्थ्यो। तर जनतालाई भड्काएर बहकाएर सङ्घीयताको बोझ मधेसीलाई बोकाउने तय नै भयो। यो बेला माओवादीले पनि आफ्नो पुरानो एजेन्डा बिउतायो र देशभर 7वटा प्रदेश कायम भए।
आजका दिनमा जनताले सोध्न थालिसकेका छन्, विदेशीसँग मागेको ऋणले तिम्रो प्रदेश पाले बाफत गरिबीको दुश्चक्रमा फसेका मधेसीले के पाए, कर्णालीवासीले के पाए? यो प्रश्न गर्नेहरूलाई परिवर्तन विरोधी भन्ने गरिन्छ, संघीयता विरोधी, गणतन्त्र विरोधी पनि भन्ने गरिन्छ। जे भने पनि भनियोस्, हामी गरिबीले छटपटाएका जनताको पक्षमा बोल्छौँ, चाहे ती मधेसका हुन् या कर्णालीवासी हुन्। नेपाली बीचमा जात, धर्म, सम्प्रदाय, भूगोलका आधारमा विभाजन गरेर राजनीति गर्ने काम नेताहरूले गर्छन्। हाम्रो नजरमा यो देशभित्र बस्ने सबै नेपाली नै हुन्, सबै समान हुन्। मान्छेलाई भावनामा बहकाएर, उचालेर, भड्काएर स्थापना गरिएको 7 प्रदेशले धेरै नेताहरूलाई सांसद बनायो, धेरैलाई मन्त्री पनि बनायो, तर यो देशमा 2 छाक खान पनि नपाउने जनतालाई के दियो? यो प्रश्न अब देशभर गुन्जिँदैछ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा धरानका मेयर हर्क साम्पाङको कार्यकक्षमा किन तोडफोड भयो यस विषयलाई उठान गर्दैछौँ। विशेष गरी सहकारीका पीडितहरूलाई मेयर साम्पाङले दिएको अभिव्यक्तिप्रति नेकपा एमाले समेत त्यो अभिव्यक्ति गैर जिम्मेवारपूर्ण भएको भन्दै विज्ञप्ति नै जारी गरेको छ। यता उनीमाथि साइबर अपराधको मुद्दा चलाउने सम्मका चेतावनी आएका छन्। यसबारेको विशेष रिपोर्ट र थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत हुनेछ र यस्तै अभिनेता पल शाहबारेको विशेष फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा छ। धेरै दर्शकहरूले पल शाहको अपडेट दिनु पर्यो भन्दै हामीलाई विभिन्न माध्यमबाट आग्रह गर्नुभएको थियो। आजको कार्यक्रममा पल शाह तनहुँ कारागारमा के गर्दैछन् यसबारेको सम्पूर्ण अपडेट दिने प्रयास गर्नेछौँ र यस्तै गत कार्यक्रममा प्रस्तुत गरेको गौतम सहकारीको ठगीबारेको फलोअप रिपोर्ट पनि हामीसँग छ। विशेष गरी फरार भएका सहकारीका अध्यक्ष सम्पर्कमा आएको जानकारी हामीलाई प्राप्त भएको छ, यसबारे कुराकानी गर्नेछौँ र यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाल घुससहित रङ्गे हात पक्राउ परेको विषय पनि समावेश छ र साइप्रस पुर्याइदिन्छु भन्दै सयौँ युवाबाट पैसा असुलेर फरार भएकी माया बस्नेत पनि प्रहरीको फन्दामा परेकी छन्। दर्शकहरूलाई याद छ होला, माया बस्नेतबाट ठगिएको भन्दै आउने युवाहरूको हाम्रो कार्यालयमा लड्को लागेको थियो। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम हामीले खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला छ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि विशेष जानकारीहरू गराउनु पर्नेछ भने तपाईँले कार्यक्रममा कल गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमालेको अर्थ विभागका सदस्य एम अधिकारीको पहिचान गोप्य राखिनुलाई एमालेको बदनीयत मान्न सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 59.3%ले तालीमा र 40.7%ले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार एम अधिकारीको पहिचान गोप्य राखिनुलाई एमालेको बदनीयत मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ, अर्थात् तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, 5 वटा कम्युनिस्ट दलहरूले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष संसदबाट पारित नागरिकता विधेयक फिर्ता पठाउन गरेको आग्रह राष्ट्रपतिबाट स्वीकार हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, स्वतन्त्र उम्मेदवारका रूपमा चुनावी प्रतिस्पर्धामा भाग लिएका धरानका हर्क साम्पाङले अप्रत्याशित रूपमा चुनाव त जिते, तर उनको कार्यकाल सहज हुने सङ्केत चाहिँ छैन। सहकारी पीडितहरूलाई मेयर साम्पाङले नगरपालिकालाई सोधेर पैसा राखेको हो र भन्ने अभिव्यक्ति दिएको भन्दै धरानमा घमासान यति बेला आन्दोलन चलिरहेको छ। धरान उपमहानगरपालिकामा तोडफोडदेखि मेयरकै कार्यकक्षका सिसा समेत फुटाइएको छ। मेयर साम्पाङले माफी माग्नुपर्ने बचतकर्ताहरूले माग गरेका छन्। अर्कोतिर नेकपा एमालेकी स्थानीय नेत्री
मन्जु भण्डारीले मेयर साम्पाङ विरुद्ध साइबर अपराधमा मुद्दा दायर गर्ने चेतावनी दिएकी छन्। नेकपा एमाले धरान नगर कमिटीले समेत साम्पाङको विरोधमा विज्ञप्ति निकालेको छ। साम्पाङ विरुद्ध एमाले र नेत्री भण्डारीको यस्तो आक्रोश आखिर किन त? सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। स्वतन्त्र उम्मेद्वारका रूपमा धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएका हर्क साम्पाङ राजनैतिक दलको निशानामा पर्न थालेका छन्। पछिल्लो समय नेकपा एमालेकी नेत्री मन्जु भण्डारीले मेयर साम्पाङलाई साइबर अपराधको मुद्दा चलाउने चेतावनी नै दिएकी छन्। ब्राहा सहकारी पीडितको नाममा मेयरको कार्यकक्षमा तोडफोड गरेपछि साम्पाङले यसमा भण्डारी सहित एमाले नेता कार्यकर्तातर्फ औँला छड्याएका थिए। साम्पाङले कार्यकक्ष तोडफोडमा भण्डारी समेत संलग्न भएको दाबी गर्दै सामाजिक सञ्जालमा उनको फोटो राखेपछि धरानमा स्वतन्त्र वर्सेस राजनैतिक दलबीच द्वन्द हुन खोजे जस्तो दृश्य सतहमा आएको छ। नेत्री भण्डारीले फोटो दुरुपयोगको विषयलाई साइबर अपराधको मुद्दा बनाउने चेतावनी दिएकी छिन्। भण्डारीको यो फेसबुक स्ट्याटस हेर्नुहोस्। चौहत्तर सालमा निर्वाचित तत्कालीन मेयर तारा सुब्बाको निधन भएपछि करिब 1.5 वर्ष कार्यवाहक मेयरका रूपमा काम गरेकी भण्डारीले हर्क साम्पाङले लोकप्रियताका नाममा होस गुमाएको आरोप पनि लगाएकी छिन्। मन्जु गएको निर्वाचनमा समेत मेयरको प्रतिस्पर्धी थिइन्। मेयर साम्पाङले ब्राहा पीडितलाई उचालेर तोडफोडको अगुवाई गर्नुहुने कथित सङ्घर्ष समिति संयोजक खगेन्द्र नेपालीज्यूलाई धरानी जनताको करोडौं सलाम भन्दै एमाले नेत्री भण्डारी सहितको यो फोटो फेसबुकमा पोस्ट गरेका थिए। त्यस लगतै जोडिँदै नजोडिएको विषयमा आफ्नो फोटोको दुरुपयोग गरेको भन्दै भण्डारीले साम्पाङमाथि मुद्दा चलाउने चेतावनी दिएकी हुन्। साम्पाङले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै मचियो बबन्डर। आइतबार ब्राहा बचतकर्ता र सियर सदस्यहरू मेयर साम्पाङलाई भेट्न उपमहानगरपालिकाको कार्यालय पुगेका थिए। भेटघाटका क्रममा साम्पाङले पीडित बचतकर्ताहरूलाई हामीलाई सोधेर सहकारीमा पैसा राखेको हो र भन्दै प्रश्न गरेपछि उनीहरू आक्रोशित भएका थिए। मेयर साम्पाङले भने सहकारी पीडितलाई न्याय दिन छानबिन समिति गठन गर्ने प्रदेश सहकारी विभागबाट अध्ययन गराउने काम भइरहेको बेला आफ्नो कार्यालयमा आक्रमण हुनु सुनियोजित हो भन्ने दावी गरेका छन्। त्यो चाहिँ एउटा तपाईको चाहिँ प्लान्टेड कन्स्पिरेसी चाहिँ नि नियोजित एउटा षड्यन्त्र पनि होला है। हर्क साम्पाङले धरानलाई विश्व सामु चिनाइदियो। यो अब अत्यन्त लोकप्रिय भयो। अब यसको लोकप्रियता कसरी खस्काउने भन्ने एउटा चाहिँ नि राजनीतिक षड्यन्त्र पनि जस्तो मलाई लागेको छ। किन भयो धरानी मेयर साम्पाङको कार्यकक्ष तोडफोड? बराहा बचत तथा ऋण सहकारी संस्थामा भएको हिनामिना सम्बन्धमा नगरपालिकाले गठन गरेको छानबिन समितिको बैठकमा मेयर साम्पाङ पनि थिए। छानबिन समितिको बैठकमा छलफल भइरहँदा साम्पाङले सहकारीमा हामीलाई सोधेर पैसा राखेको हो र भन्ने अभिव्यक्ति दिए। हामीले चाहिँ नि राख्न लगाएर राखेको पैसा त होइन होला भनेर मैले भने है। म त्यो 1 लाख चोटि भन्छु है। हिजो मात्रै होइन 1 लाख चोटि भन्छु। हामीलाई सोधेर त राखेको त होइन त्यो पैसा होइन। त्यो अभिव्यक्तिपछि स्थिति एकाएक तात्यो। मेयरको अभिव्यक्ति छलफल कक्षबाट बाहिर पुगेपछि आक्रोशित भेट उपमहानगरपालिका भवनभित्र पस्यो। अनुचित भनाई फिर्ता र माफी माग्नुपर्ने माग बचतकर्ताहरूले राखे। दुवै माग मेयर साम्पाङले सम्बोधन गरेनन्। त्यसपछि पूर्व निर्धारित कार्यक्रम अनुसार सोमबार बिहान 11 बजे उपमहानगर घेराउ गर्ने कार्यक्रमकै बीच उत्तेजित भेटले मेयरको कार्यकक्षमा तोडफोड गरिदियो। मेयरको भाषा बोलेको कारणले गर्दा यो भएको नि त। मेयरलाई बाहिर बोलाउनु मेयर साम्पाङले दिए प्रहरीमा उजुरी। कार्यकक्षमा तोडफोड र गाली गलौजको विषयलाई लिएर मेयर साम्पाङले 2 जना विरुद्ध प्रहरीमा जाहेरी समेत दिएका छन्। इलाका प्रहरी कार्यालय धरान पुगेर ब्राहा पीडित सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाली र समितिका प्रवक्ता प्रदीप वास्तुला विरुद्ध मेयर साम्पाङले जाहेरी दिएका हुन्। चाहिँ तपाईँको 2-4 जना मान्छेहरू म चिन्दछु राम्ररी। उहाँहरूकै अगुवाईमा चाहिँ यो सम्पूर्ण अराजकता मचियो। स्थानीय सरकार चाहिँ नि को कार्यालयमा है, स्थानीय सरकार प्रमुखको कार्यालयमा उहाँहरूले चाहिँ नि गाली बेइज्जती गर्नुदेखि लिएर अनावश्यक तपाईँको चाहिँ नि हो हल्ला है, नहुने तपाईँको चाहिँ नि आरोप लगाउनेदेखि लिएर तोडफोडसम्म गर्नु भ्याउनुभयो। धरानको ब्राहा बचत तथा ऋण सहकारी संस्थामा करोडौं रुपियाँ हिनामिना भएपछि अहिले सञ्चालकहरू बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका छन्। सहकारीमा दैनिक ज्यालादारी गर्नेदेखि बेलायती सेनाका पूर्व सैनिकहरूले समेत नगद बचत जम्मा गरेका छन्। बचतकर्ताहरूले 10,000 देखि 40 करोडसम्म जम्मा गरेका छन्। तर सहकारीका सञ्चालक तथा अध्यक्ष मानबहादुर दियालीले रकम फिर्ता नदिएपछि बचतकर्ताहरू आन्दोलनमा छन्। सिभिल सहकारीमा इच्छराज तामाङले चाहिँ ब्राहामा पनि मानबहादुरले रकम हिनामिना गरेको खुलेको छ।
दर्शक महानुभावहरु यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क गरिरहेका छौं। एमाले नेत्री मन्जु भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मन्जुजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर। अब तपाईले साइबर अपराधमा मुद्दा चलाउने भन्दै मेयर हर्क साम्पाङलाई चाहिँ चेतावनी दिनुभएको छ हैन? यो साँच्चै भन्नुभएको हो कि अथवा तर्साउनलाई भन्नुभएको हो? यसो मैले साँच्चै नै भनेको हो, किनभने अर्काको फोटो अरूको प्रसङ्गमा लगेर जोड्ने उहाँलाई कुनै अधिकार छैन हैन। उहाँलाई त उहाँ वेब प्रसङ्गमा मेरो फोटो दुरुपयोग गर्ने उहाँलाई कसले अधिकार दियो? उहाँले मसँग सोध्नु भएन हैन। त्यसकारण कुनै विषयमा कुनै प्रसङ्गमा उहाँले कुनै विषय राख्न खोज्नु भएको हो भने पनि नगर प्रमुख जस्तो एउटा मर्यादित व्यक्तिले कस्तो फोटाहरू प्रयोग गर्ने, कस्तो पोस्ट गर्ने भन्ने कुरा आफ्नो मर्यादाको, आफ्नो पदीय मर्यादाको त ख्याल गर्नुपर्छ। त्यो नगरिकन उहाँले जुन ढङ्गले मेरो फोटो चुनावको बेलामा प्रयोग भएको मेरो फोटो जोडिएको चाहिँ फोटोलाई उहाँले दुरुपयोग गर्नुभयो, त्यसप्रति मेरो आपत्ति हो। स्वाभाविक रूपमा अरूले कोही भए पनि यो आपत्ति व्यक्त गर्थ्यो र म पनि आपत्ति व्यक्त गर्ने नै विषय हो। त्यसै कारण यो चाहिँ बिना मान्छेको अनुमति बिना जथाभावी ढङ्गले यसरी फोटोको दुरुपयोग हुनु भनेको चाहिँ यो चाहिँ अहिलेको मिडिया जुन छ होइन, मिडिया जुन साइबर क्राइम नै हो। किनभने सामाजिक सञ्जाललाई प्रयोग गरेर व्यक्ति, विशेष गरी मसँग व्यक्तिगत मात्र रहेन, म र मेरो पार्टीप्रति लान्छुक गरेर यो प्रकरणपछि मेयर साहबसँग तपाईको कुराकानी भएको छ कि छैन त? मेयर साहबसँग तपाईको कुराकानी भएको छ कि छैन? तपाईको फोटो यसरी हालिसके पछाडि उहाँसँग कुराकानी भएको छ प्रत्यक्ष रूपमा? भएको छैन। अनि के गर्नुहुन्छ त? साँच्चै मुद्दा हालिदिनुहुन्छ त? अब के गर्नुहुन्छ? तपाईको आगामी एक्सन चाहिँ के हुन्छ भन्नुहोस् त? त्यस पछाडि अरू प्रश्न छन् मसँग। मेरो पार्टीले हाम्रो पार्टीले विज्ञप्ति जारी गरेको छ हैन, यो विषयमा हामीले हाम्रो पार्टीप्रति लाक्षित हुने गरी पार्टी नेतृत्वप्रतिलाई चाहिँ आग्रहपूर्ण ढङ्गले यसरी जुन ढङ्गले प्रयोग बिना आधार होइन, बिना चाहिँ हामीले कुनै पार्टी त कुनै ढङ्गले उहाँहरूसँग जोडिएको पनि छैन, उहाँले गरेको गतिविधिमा हामी जोडिएका पनि छैनौँ, जोडिने कुरा पनि रहेन। उहाँले गर्ने कुरामा अहिलेसम्म उहाँले गरेका गतिविधिहरूमा हाम्रो पार्टीले सहयोग गर्दै आएको छ। कार्यपालिकामा, नगरसभामा हाम्रो पार्टीले गर्ने कुरामा हाम्रो संसदीय दलको हिसाबले अभ्यासका रूपमा उहाँलाई सहयोग गर्दै नै आएको हो। र पनि हामीले अहिलेसम्म वेट एन्ड सी कसरी जानु छ, उहाँका रचनात्मक कार्यक्रमहरूलाई, रचनात्मक क्रियाकलापहरूलाई हाम्रो पार्टीले सधैँ साथ दिन्छ, अहिले पनि साथ दिन्छ, भोलि पनि साथ दिन्छ। तर उहाँले व्यक्तिगत लान्छित गर्ने, पार्टीलाई लान्छित गरेर जुन ढङ्गले ठीक छ। अब तपाईको पार्टीले विज्ञप्ति निकालेको छ, त्यो विज्ञप्ति पनि हामीले हेरेका छौं हैन? गरिएको छ। सहकारीको विषय भनेको संविधानले एकल अधिकार सूचीभित्र संविधानको अनुसूची 8 मा सहकारीलाई को नियमन गर्ने निकाय भनेको स्थानीय तह नै हो। ठीक छ, यो त ठीक छ। अब तपाईहरुले निकालेको विज्ञप्ति पनि हामीले हेर्यौं, तर यो विज्ञप्ति निकालिसके पछाडी त्यसमा मेरो प्रश्न पनि सुनिदिनु होला म्याम, अलिकति यसलाई अलिकति छोट्याएर मिठो जवाफ दिने प्रयत्न पनि गर्नु होला। र म धेरै प्रश्न छन्, जनताका प्रश्नहरू पनि केही जोडिएका छन्। विशेष गरी तपाईहरुले विज्ञप्ति निकालिरहँदा त्यसमा तपाईहरुले मेयरको कार्यकक्षमा भएको तोडफोडको विषयलाई उजागर गर्नुपर्छ कि पर्दैन त? तोडफोडको विषयमा बोल्नुभयो तपाईहरु? हामी पार्टीगत रूपमा त्यो विषयमा कोही जोडिएका छैनौँ। त्यहाँ हाम्रो पार्टीको कोही कार्यकर्ता हामीले योजनाबद्ध ढङ्गले त्यसरी पठाउँदैन पनि। कहिले पनि हिजो बरु हर्कतजीले कुन हरकत गर्नु भएको थियो, म कार्यवाहक मेयर हुँदा म उपमेयर हुँदा हामी उपमेयर हुँदा बरु उहाँले धरा नगरपालिकाको गेट फोड्ने काम गर्नु, उहाँले मुहानमा गएर पाइप काट्ने काम गर्नुभयो, मुहानमा अवांछित गतिविधिहरू गर्नुभयो तत्कालीन बेलामा हर्कतजीले। तर हामीले के भन्यो भने तत्कालीन जनता विरुद्ध नगरपालिका मुद्दा हाल्दै जाँदैन, जनता विरुद्ध नगरपालिका जानु। तर उहाँले के भन्नु भएको छ भने, मेयर साहबले के भन्नु भएको छ भने आफ्नो कार्यकक्षमा जुन ढङ्गबाट तोडफोड भएको छ त्यसलाई राजनीतिक षड्यन्त्र हो भनेर भन्नु भएको छ। उहाँको पपुल्यारिटी बढ्दै गएपछि त्यसलाई खस्काउनका लागि केही मान्छेहरू लागि परेका छन् भनेर भन्नुभयो, केही राजनीतिक दलहरू लागि परेका छन् भनेर उहाँले भन्नुभएको छ। तपाईहरु षड्यन्त्रकारी हो, तपाईँहरूलाई नै यो इङ्गित गर्न खोज्नु भएको हो कि अथवा के हो? विषयान्तर गरिएको हो त्यो विषय। उहाँको असक्षमता झाकछोप गर्नको लागि उहाँले जुन ढङ्गको उहाँ चुक्नुभयो जनताप्रति, त्यो चुकेको कुरामा उहाँले विषयान्तर गर्नको लागि यो घटनालाई मोड्नु भएको छ। उहाँले भिडलाई उक्साउने काम चाहिँ तपाईहरुले गरिरहनु भएको छ भन्ने उहाँको आरोप छ नि त?
होइन कि मात्र त होइन त्यहाँ के कति घटना घट्यो खै हामीले अहिलेसम्म खोइ पत्र पत्रिकामा फुटेजहरू तपाईँहरूले लु त के फोटो के घटना हो फुटेजहरू ल्याउनुहोस् त ल हामीले त रिपोर्ट नै देखाइसक्यौँ विशेष गरी सहकारी पीडितहरूलाई मेरो साम्पाङले जुन जवाब छ एउटा व्यक्ति मात्रै छ त्यहाँ अरू त्यो त हुल छ हुलमा किन एउटा व्यक्ति मात्रै केन्द्रित भइरहेको छ भन्दाखेरि हाम्रो पार्टी र विरुद्धमा पार्टीको हाम्रो नेकपा एमालेको लोकप्रियतालाई कमजोर बनाउनको लागि हर्क साम्पाङले के भन्नु भएको छ भने उहाँले सहकारीको पीडितहरू जति पनि छन् ती पीडितहरूलाई न्याय दिलाउनका लागि प्रदेश कार्यालयबाट रजिस्ट्रार बोलाएको छु र सँगसँगै त्यसको छानबिनका लागि समिति बनाएको छु वार्ता गरिरहेको छु भनेर उहाँले भनिरहनु भएको छ। त्यति गर्दा पनि आफू विरुद्ध नाराबाजी हुने विभिन्न किसिमका आरोपहरू लगाउने खालका गतिविधि भयो भनेर भन्नुहुन्छ। अब यो भनिसके पछाडि तपाईँहरूलाई चित्त नबुझेको कुरा चाहिँ के त उहाँको चित्त नबुझेको कुरा के उहाँले भनेको कुरा चाहिँ के चित्त बुझ्छ? हामीलाई चित्त नबुझेको कुरा भनेको उहाँले पोस्ट गर्नुभएको जुन छ पोस्ट गरेको सामाजिक सञ्जालमा पोस्ट गरिएको विषयमा मेरो फोटोलाई दुरुपयोग गरिएको छ। तपाईको फोटोलाई दुरुपयोग गरिएको भन्ने मात्रै आपत्ति हो कि अथवा त्यसबाहेक मेरो फोटो दुरुपयोग गरियो पार्टीलाई लाञ्छित गरियो यो कुरा चाहिँ मेरो आपत्ति। तपाईको फोटो जोडेर उहाँले पार्टीलाई लक्षित गर्दै यसको षड्यन्त्र तपाईले गर्नुभयो भन्ने किसिमको संकेत गर्नु कमजोर बनाउने षड्यन्त्र गर्न खोजेको प्रति र आफ्नो कमजोरीहरू आफू चुकेको घटनामा एमाले प्रति दोषारोपण गर्न खोजेको र एमालेलाई लक्षित जुन ढङ्गले प्रहार भइरहेको छ त्यसप्रति हाम्रो आपत्ति हो, अरू हाम्रो आपत्ति होइन। घटना छानबिन हुनुपर्छ, भएका घटना सम्बन्धी दोषी उपर कारवाही हुनुपर्छ भन्ने कुरा हाम्रो समस्या होइन। हिजो पनि हामी न्यायको पक्षमा लडेका हौँ होइन, लोकतन्त्रको लागि लडेका हौँ। यो लोकतन्त्र, यो बोल्न पाउने अधिकार, यो यसका लागि हामीले त लगत पसिना बगाएर ल्याएको गणतन्त्र हो होइन। उहाँ जुन ढङ्गले मेयर उठ्न पाउने स्वतन्त्र संविधानमा उल्लेख गर्ने कुरा हामीले लडेर ल्याएको लोकतन्त्र हो। हजुर, अब विशेष गरी मेयर साम्पाङले त गर्दाखेरि दिँदाखेरि अभिव्यक्ति स्वतन्त्रता हाम्रो मौलिक हक हो, तर त्यसलाई प्रयोग गर्ने कुराको पनि सीमा हुन्छ, प्रयोग गर्ने मर्यादा हुन्छ होइन। शब्दहरू प्रयोग गर्ने कुरामा प्रमुख जस्तो व्यक्तिले अति संवेदनशील ढङ्गले जानुपर्छ, किनभने म पनि 5 वर्ष जिम्मेवारबाट जनप्रतिनिधि भएर काम गरेको ठाउँ हो त्यो। त्यस कारण मलाई राम्रोसँग थाहा छ, त्यहाँका मुद्दा थाहा छन्। ती मुद्दालाई समाधान गर्ने कार्य विधि हुन्छ, विधिमा टेक्नुपर्छ, त्यो मलाई राम्रोसँग जानकारी छ। ठिक छ, तर अलिकति मेरो फरक प्रसङ्गमा यहाँलाई प्रश्न छ। विशेष गरी धराने जनतालाई पानी खुवाउन आफै गिट्टी कुट्ने, पानी बोक्ने, पाइप बोक्ने खालका जुन किसिमको गतिविधि उहाँले गरिरहनु भएको छ नि, यसले त धेरै जनतालाई त्यहाँ प्रेरित पनि गरेको छ। प्रेरित गरेपछि अब यो मेयर साहब प्रतिको तपाईँहरूको आरिस बढेको हो कि पछिल्लो समय, पछिल्लो 2 महिना यता भन्नेहरू पनि छन् के? यो के भन्नुहुन्छ यसलाई लिएर? होइन, त्यो विषयमा मेरो केही छैन। यो विषयमा उहाँले जुन पानी ल्याइरहेको विषय छ, श्रममा जो जनताहरू जोडिएको विषय छ, यो राम्रो पक्ष नै छ। यसलाई हामीले कुनै गरेका छैनौँ, किनभने जनताको सहभागिता। उहाँको यो शैली तपाईँहरूलाई चित्त बुझेको छैन कि भन्ने किसिमको शङ्का पनि छ के? दुईटा खोला नि, दुईटा खोला कस्ता खोला हुन् भन्ने कुरा सायद हर्क जिल्लामा राम्रोसँग थाहा छ। निसाने खोला भनेको सामान्य खहरे खोला हो, पक्वा खोला भनेको सामान्य खहरे खोला हुन्। यहाँनिर मङ्सिरदेखि उता पानी हुँदैन। त्यसको व्यवस्थापनको लागि दीर्घकालीन ठुलो पानीको प्रोजेक्टका लागि म आफै कार्यवाहक मेयर भएका बेलामा, तत्कालीन केपी ओली सरकार प्रधानमन्त्री भएका बेलामा ठुलो प्रोजेक्ट धरान नगरपालिका उपमहानगरपालिकाको लागि भनेर एकीकृत खानेपानी आयोजना भनेर यसको डिपिआर स्वीकृत गर्नका लागि छ। अहिले अन्तर्राष्ट्रिय कन्सल्टेन्ट हायर भइसकेको छ। नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गत त्यो प्रोजेक्ट सञ्चालन हुने तयारीमा छ। त्यस कारण यी सानोतिर काममा अलिकति सामान्य ढङ्गले लाग्दा ठिकै छ होइन। ठुलो प्रोजेक्ट धरानको लागि आवश्यकता छ, जुन चाहिँ हामी हिजो नगरपालिका हुँदा मात्रै तयार भएको प्रोजेक्ट हो। एडिपीको प्रोजेक्ट भनेको साबिकको धरान 19लाई तयार गरिएको हो भने अब हामीसँग 2टा गाविस मर्ज भएका छन्। हामीसँग केही अघिल्लो आयोजना सञ्चालन हुने क्रममा केही आयोजनाहरू कम्प्लिट हुन पाएनन्। जस्तै भनौँ विजयपुरको ट्याङ्की बनेन होइन, 4वटा प्रोजेक्ट सुरुमै टाइममै संस्थान हस्तान्तरण भएन, सम्पत्ति दायित्व हस्तान्तरण भएनन्, संस्थानका पहिलाका वेलहरू मर्मत सम्हार भएका छैनन्, लगायत विविध समस्या भएका कारणले गर्दाखेरि समयमा नै समायोजन नभएकोले गर्दा धेरै ठाउँमा इन्टरकनेक्सन लगायतको वितरण प्रणालीमा समस्या छ। ती समस्याको समाधान गर्नतर्फ मेयर साहब लाग्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। धरानको अहिलेको खानेपानी, हालको खानेपानीको समस्या उत्पादनको समस्या होइन, वितरण प्रणाली सुधार गर्ने कुरामा मेयर साहब लाग्नु हो भने ठिक छ। यस विषयलाई हामी फलोअप गर्नेछौँ म्याम। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अत्यन्त चासोको विषय हो। विशेष गरी मेयर साम्पाङलाई राजनैतिक दलहरूले पछिल्लो समय निशानामा पारिरहेका छन् कि भन्ने किसिमको आकलन भइरहँदा विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ र सँगसँगै सहकारी पीडितहरूको जुन समस्या छ त्यो समस्या पनि सम्बोधन गर्नुपर्छ, किनभने स्थानीय सरकार एउटा अभिभावकका रूपमा घर दैलोमा पुगेको छ। त्यसले पीडितहरूलाई कसरी न्याय दिलाउन सक्छ त्यसतर्फ पनि केन्द्रित हुन अत्यन्त जरुरी छ। यो विषयलाई जोड दिँदै अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। देशभरका कारागारमा 23,000 जति कैदीबन्दी छन्। प्रत्येकले दैनिक 700 ग्रामको दरले चामल पाउँछन्। सरकारी सिधाको रूपमा दैनिक नगद 60 रुपैयाँ पनि पाउँछन्। दिनको 700 ग्राम चामल र 60 रुपैयाँ नगदबाटै नेपाली फिल्मका लोकप्रिय नायक पल शाहले पनि तनहुँ कारागारमा जीवन व्यतीत गरिरहेका छन्। त कारागारका एक अधिकारीसँग अनौपचारिक रूपमा गरिएको कुराकानीमा आधारित रहँदा नायक पलको दैनिकी अबको रिपोर्टमा हामी समेट्दैछौँ। सन्दर्भ पलको मात्रै छैन, अहिलेको महँगीमा सरकारी सिधाले कैदीबन्दीहरूको जीवन कसरी दानिन्छ भन्ने विषयमा पनि जोडेका छौँ। हेरौँ यो फलोअप रिपोर्ट। 4 महिनादेखि अभिनेता पल शाह तनहुँ जिल्ला कारागारमा छन्। कारागार मुक्त हुने दिनको टुङ्गो छैन। बन्दी जीवनबाट मुक्त भएर बाहिरबाट मुद्दा लड्न पाऊँ भन्ने उनको याचनालाई उच्च अदालत पोखराले 19 जेठमा अस्वीकार गरिदियो। मुद्दाको फैसला हुने मिति पनि निश्चित छैन। फैसला पलको पक्षमा भयो भने त उनले राहत पाउँछन्, त्यस्तो भएन भने 8-10 वर्ष जेल बस्नुपर्ने निश्चित प्राय छ। यो अन्यलका बीच अभिनेता पलको दैनिकी उनले पाउने सरकारी सिधाबारे आम चासो पनि छ। जिल्ला कारागार तनहुँ सुरतले दिएको जानकारी अनुसार कारागारभित्रको 2 मध्ये 139 कैदीबन्दी रहेको ब्लकमा 4 महिनादेखि पल शाह बस्दै आएका छन्। सरकारले बन्दीका लागि दिने दैनिकको 700 ग्राम मोटा चामल र 60 रुपैयाँ नगद पनि पलले बुझ्ने गरेका छन्। पछिल्लो समय चाहिँ कारागार प्रशासनले खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट जिरा मन्सुली चामल खरिद गर्ने गरेको छ। यो सरकारी सिधा बाँकी कैदीबन्दीले चाहिँ पलले पनि लिन्छन्, तर उनले अरू 3 जना कैदीबन्दीको सम्फो बनाएर आफ्नो बेग्लै मेस चलाएका छन्। सरकारले दिने सिधा र आफ्नो निजी खर्चबाट खानपानको व्यवस्था पल आफैले मिलाएका छन्। 700 ग्राम चामल बाहेक दैनिक पाइने 60 रुपैयाँबाट दाल, तरकारी, माछा, मासु, दुध, चिया सबै पुर्याउनु पर्छ, जुन अहिलेको महँगीमा असम्भव छ। कारागारका कैदीबन्दीका लागि गर्मी महिनामा कपडा खरिदका लागि भनेर 2500 रुपैयाँ नगद दिने गरेको छ। कारागार सुरतका अनुसार गर्मीमा पाइने कपडाको रकम पलले पाइसकेका छन्। जाडो मौसममा पनि 2500 रुपैयाँ नै कपडाका लागि सरकारले दिने गरेको छ। 2 वर्षमा एकपटक सिरक डस्नका लागि पनि 3000 रुपैयाँ दिने गरेको छ। 3 वर्षमा एकपटक प्रति कैदीबन्दी एक थान सुकुल दिइन्छ। कैदीबन्दीका लागि दशैं खर्च 300 रुपैयाँ। सरकारले देशभरका कारागारमा रहेका सबै कैदीबन्दीलाई दशैं खर्च दिने गरेको छ, तर यो रकम निकै दया लाग्दो छ। प्रति व्यक्ति 300 को दरले दशैं खर्च बाँडिन्छ। नेपालीहरूले दशैंमा सामान्यतया नयाँ कपडा लगाउने, मासु चिउरा खाने गर्छन्। 300 रुपैयाँले न मासु आउँछ न त नयाँ कपडा नै। सरकारले कारागारमा रहेकाहरूलाई दिने दशैं खर्च नाम मात्रैको छ। कारागार सुरतका अनुसार अभिनेता पल शाहले आफ्नो निजी खर्चमा खानपान र अन्य आवश्यकताहरू पूरा गर्दै आएका छन्। सामान्यतः कारागार रहनेहरूका लागि सरकारी सिधा अपर्याप्त हुन्छ। पहिले चाहिँ पललाई भेट्न कारागार पुग्नेहरूको संख्या चाहिँ अहिले घटेको छ। कारागार प्रशासनले आफन्त र पलले स्वीकार गरेका साथीभाइ बाहेकसँग उनको भेट गराउँदैन। जिल्ला अदालत तनहुँले 78/10मा कारागार चलान गरेको केही दिन पलमा निराशा देखिन्थ्यो। त्यो बेला मनोवैज्ञानिक परामर्श पनि कारागार प्रशासनले उपलब्ध गराएको थियो। कारागारका अधिकारीहरूसँगको भेटमा पलले मुद्दाको फैसला चाँडै भइदिए हुन्थ्यो भन्ने गरेका छन्। यो बाहेक उनले अरू कसैप्रति गुनासो गरेको नसुनिएको ती अधिकारीहरूले बताएका छन्। पल शाहबाट बलात्कारमा परेकी भनिएकी बालिका, उनका अभिभावक र साथीहरूले पलबाट बलात्कार नभएको बहकिएर जाहेर दिएको भन्दै बकपत्र गरिसकेका छन्। पीडित पक्षबाट बयान फेरिएको यो सन्दर्भलाई अदालतले कसरी लिन्छ भन्ने विषय फैसला पछि नै स्पष्ट हुनेछ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ कारागार व्यवस्थापन विभागका महानिर्देशक वासुदेव घिमिरे। महानिर्देशकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब यहाँसँग हामीले यो विशेष केही बुदाहरूमा जानकारी लिन खोजिरहेका छौँ। कैदीबन्दीका लागि सरकारले दिने गरेको दैनिक 700 ग्राम चामल र 60 रुपैयाँ नगद सिधाको रूपमा रहेछ होइन। यो 60 रुपैयाँले चामल बाहेक अन्य आवश्यक वस्तुहरू खरिद गर्न सम्भव हुन्छ र भने? यहाँले भने जस्तो अब अहिलेको चाहिँ प्रचलित बजार मूल्य स्तरलाई हामीले हिसाब गर्ने हो भने यो अपर्याप्त नै हुन्छ। तर चाहिँ अब हामीले यो वृद्धि गर्नको लागि चाहिँ प्रक्रिया सुरु गरिसकेका छौँ। अहिले गृह मन्त्रालयबाट त्यो चाहिँ प्रक्रिया अगाडि बढेर अर्थ मन्त्रालयबाट चाहिँ यो वृद्धि गर्नको लागि सहमति प्राप्त भइसकेको छ र अब यो चाँडै नै चाहिँ हामीले प्रस्ताव लिएर क्याबिनेटबाट यो निर्णय गर्छौँ र केही
यो हामीले बढाउने कामहरू चाँडै नै भनेको यसलाई तपाईहरूले परिमार्जन गर्नुपर्छ भन्ने सोच्नु भएको छ र त्यसअनुसार प्रस्ताव पनि गर्नुभएको छ। त्यसो भए कति प्रस्ताव गर्नुभएको छ त्यसबारे केही भन्न मिल्छ? होइन, यो चाहिँ अब प्रक्रियाकै रूपमा भएको हुनाले अहिले मैले अब तपाईँको मिडियामा एक्सपोज गरिनँ। तर यो अहिले जति छ त्यो भन्दा केही बढी अथवा चाहिँ अहिलेको तत्कालको आवश्यकतालाई चाहिँ अलिकति भर्ती गर्न सक्ने गरिकन, जस्तो अब एकजना चाहिँ एडल्ट कैदीबन्दीलाई दिनको 2500 क्यालोरी चाहिन्छ भन्ने एउटा एजम्सन गर्ने हो भने पनि प्रचलित बजार मूल्य हिसाब गर्दाखेरि त्यो 750 ग्राम चामल र दिनको चाहिँ 60 रुपियाँ चाहिँ सिराले अलिकति अपर्याप्त हुन्छ। तथापि सुख दुःख त अहिले चलिरहेको छ, तर पनि सबै आवश्यकता चाहिँ परिपूर्ति गर्नलाई त्यो पर्याप्त छैन भन्ने हाम्रो बुझाइ छ र हामी त्यो विषयमा जानकार छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति प्रतिशतको हिसाबले 19% नै बढ्छ र फिगरको हिसाबले अलिकति त्यो कम हुन सक्छ। तथापि हामीले यो तत्कालको लागि यो सकारात्मक प्रयासकै रूपमा लिएका छौँ। अब हाम्रो माननीय गृहमन्त्रीज्यूको पनि यसमा चाहिँ प्रयास छ। गृह मन्त्रालयले त्यो अर्थ मन्त्रालयबाट स्वीकृति लिइसकेको छ र चाहिँ चाँडै नै यो विषयमा निर्णय हुन्छ। हजुर, अब हामीले बुझेअनुसार दसैँ खर्च भनेर पनि 300 रुपियाँ दिने गरिएको रहेछ होइन? प्रश्न के भने अब यो पर्याप्त हो कि होइन भन्ने विषयमा हामीले चाहिँ सोच्नै परेन, भन्नै परेन। अब लामो समय जेल बसेकाहरूले देशमा चाहिँ दसैँ पनि मनाइन्छ भन्ने चाहिँ नबिर्सिन् भनेर यो दसैँ खर्च दिइएको हो कि अथवा के हो? यो अलिकति पुरानो कानुन व्यवस्था भएको हुनाले त्यो चाहिँ अध्यावधिक हुन नसकेको पनि हो एकातिर भनेदेखि, अर्कोतर्फ यो हामीले कम छ भन्ने कुरो महसुस गरेका छौँ र यो दसैँ खर्चको सवालमा पनि यो रिभिजन हुन्छ। योचोटि चाहिँ करिब करिब भन्ने हाम्रो अनुमानअनुसार भदौ महिनादेखि लागू हुने गरिकन नै हामीले सिरा दर पनि वृद्धि गर्छौँ र यही दसैँदेखि नै दसैँ खर्च पनि वृद्धि हुन्छ। हजुर, ठिक छ। अब यो देशभर जति पनि कारागार छन् ती कारागारहरूमा रहेका 23,000 कैदीबन्दी मध्ये कतिपय त निर्दोष पनि होलान् होइन? दोषी नै भए पनि अब यो कारागार मुक्त भएपछि उनीहरू फेरि अपराधमा चाहिँ नफर्किउन् भनेर सुधारका लागि राज्यले केही गर्ने गरेको छ? यसबारे पनि जानकारी गराउनुहोस् न। मैले तपाईँले भनेको कुरालाई अलिक करेक्सन गरेँ। हामीसँग अहिले 26,240 26,000 यो लेटेस्ट अनि कारागारमा निर्दोष मान्छेहरू कारागारमा रहेका छन् भन्ने एजम्सन हामीले गर्न मिल्दैन, किनभने कति त होलान् भन्ने एउटा अदालतको आदेश अनुसार र फैसला अनुसार चाहिँ बस्ने मान्छेहरू भएको हुनाले त्यहाँ निर्दोष मान्छे बस्ने भन्ने कुरै आउँदैन। सबै या त दोषी हुन्छन् या त अभियुक्त हुन्छन्। दुईटा प्रकारका मान्छे मात्रै हुन्छन् कारागारमा। र अर्को के भन्नुभएको थियो यहाँले? अब यो उनीहरूको सुधारका लागि फेरि पनि अपराधमा नफर्किउन् भन्ने किसिमको उनीहरूलाई एउटा सुधार गर्नका लागि राज्यले केही त्यस्तो किसिमको व्यवस्था गरेको छ कि भन्ने मेरो प्रश्न छ। यो विषयमा जस्तो हामीले कारागारलाई चाहिँ यातना गृह होइन, यो चाहिँ सुरागृह हो भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ वास्तविकतामा ल्याउने प्रयासहरू हामीले गरिरहेका छौँ र जान अनजानमा एकजना व्यक्ति दोषी करार भएर अभियुक्त भएर कारागारमा बसिसके पछाडि ऊ चाहिँ एउटा सुध्रिएर एउटा असल र जिम्मेवार नागरिक भएर फेरि त्यो समाजमा हाम्रो समाजमा फर्किन्छ भन्ने हाम्रो मान्यता हो र त्यसैतर्फ चाहिँ हामी केन्द्रित पनि भएका छौँ। र यी दिनहरूमा हामीले जस्तो आगामी आर्थिक वर्ष यो चालु आर्थिक वर्षमा पनि विविध कार्यक्रमहरू राखेका छौँ। उनीहरूलाई चाहिँ तालिमहरू दिने, सिपमूलक चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, क्षमता वृद्धि गर्ने खालका कुराहरू, अनि जस्तो सकारात्मक सोच विकास गर्ने कुराहरू गर्ने, जस्तो ध्यान शिविरहरू आयोजना गर्ने। हामीले अहिले भर्खरै पनि झन्डै 4वटा विपස්සना ध्यान शिविरहरू 2 ठाउँमा चाहिँ सञ्चालन गरिसकेका छौँ र यो विपස්සना ध्यान शिविरको चाहिँ राम्रो प्रभाव देखेको कारणले गर्दाखेरि यसलाई संस्थागत रूपमै लानुपर्छ कि भन्ने पनि छ। अनि जस्तो यो चाहिँ विभिन्न यो सकारात्मक सोच अथवा चाहिँ यो पोजिटिभ मोटिभेसनका चाहिँ कार्यक्रमहरू हामीले राखेका छौँ। जीवन दर्शनका कुराहरू हामीले राखेका छौँ। यी कुराहरूलाई हामीले निरन्तर गर्दै ती कैदीबन्दीहरूलाई चाहिँ सुधार गरेर एउटा चाहिँ सक्षम र एउटा चाहिँ योग्य दक्ष नागरिक, सचेत नागरिक र जिम्मेवार नागरिक बनाएर हामीले पुनः समाजमा चाहिँ
एकीकरण गर्ने अथवा पुनर्स्थापित गर्ने नै हाम्रो योजना हो। कारागारको अन्तिम लक्ष्य भनेको त त्यही नै हो। तर कतिपय कारागारमा चाहिँ भनौँ न एक हिसाबले आलो पालो मिलाएर सुत्नुपर्ने, शौचालयमा उत्तिकै भिडुने, अन्य प्रकारको भौतिक सुविधा पनि नहुने भनेर कतिपय कारागारको अवस्थाबारे हामीले रिपोर्ट पनि प्रस्तुत गरेका छौँ। अब यसको सुधारका लागि केही प्रयासहरू भएका छन्? पूर्वाधारको हिसाबले यहाँले भने जस्तो त्यो समस्या छ कारागारहरूमा चाहिँ। तराईका अधिकांश कारागारहरूमा चाहिँ क्षमताभन्दा बढी कैदीबन्दीहरू छन्। जस्तो यहाँलाई भनौँ क्षमताको हिसाबले कुरा गर्ने भने हाम्रो कुल क्षमता 16,000 मात्रै हो, जबकि हामी कहाँ चाहिँ अहिले 26,240 कैदीबन्दीहरू छन्। त्यो कारणले गर्दाखेरि त्यो समस्या छ। कैदीबन्दीहरूलाई चाहिँ आधारभूत रूपमा जति चाहिँ स्पेस चाहिने हो त्यो स्पेस हामीले दिन सकेका छैनौँ। तथापि हामीले यो विषयमा चाहिँ डिटेल अध्ययन गरेका छौँ। त्यो अध्ययनले चाहिँ 16 कारागारहरू पूर्ण रूपमा चाहिँ नयाँ निर्माण गर्नुपर्ने हाम्रो सूचीमा छ। र ऐतिहासिक रूपमा यो वर्ष के हुँदैछ भने 8वटा जिल्लामा चाहिँ नयाँ कारागारहरू एकै आर्थिक वर्षमा नयाँ निर्माण चाहिँ सुरु हुन लागेको छ। त्यो नेपाल सरकारले त्यो योजना सृजित गरेर बजेट र कार्यक्रम पनि व्यवस्था गरेको छ र त्यो अनुसार 8वटा कारागारहरू चाहिँ यो आर्थिक वर्षमा निर्माण सुरु हुनेछन्। त्यसै गरिकन नेपालगञ्जमा चाहिँ क्षेत्रीय कारागार त्यो झन्डै 3,000 क्षमताको र नुवाकोटमा अहिले भइरहेका चाहिँ काठमाडौँको केन्द्रीय कारागारलाई चाहिँ स्थानान्तरण गर्ने गरिकन नुवाकोटमा करिब 7,500 क्षमताको चाहिँ नयाँ केन्द्रीय कारागार निर्माण करिब अन्तिम चरणमा पुगेको छ। त्यसै मोरङ कारागार 90% चाहिँ निर्माण सम्पन्न भएको छ। पाँचथरमा चाहिँ नयाँ निर्माणको करिब 80% चाहिँ काम सम्पन्न भएको छ। र आगामी दिनहरूमा चाहिँ यी समस्याहरू भौतिक पूर्वाधारका समस्याहरू, स्थान अभावका कुराहरू र जीर्ण पुराना भवन र संरचनाहरूको समस्याहरू बिस्तारै हल हुँदै जान्छ भन्ने हाम्रो चाहिँ विश्वास छ र त्यो अनुसार हामीले काम पनि गरिरहेका छौँ। हस् महानिर्देशकज्यू, यहाँलाई समय र यो महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शक महानुभावहरू, अभिनेता पल शाहबारे धेरै दर्शकहरूले अब यसको अपडेटबारे जानकारी लिन चाहेको अवस्थामा हामीले अभिनेता पल शाहको अपडेट दियौँ र सँगसँगै देशभर देखिएका कारागार व्यवस्थापनमा केही कमी कमजोरीहरू छन्, त्यसलाई सुधार गर्न कारागार व्यवस्थापन विभागले चाहिँ के गरिरहेको छ यसबारे पनि प्रश्न गर्ने कोसिस गऱ्यौँ। कार्यक्रममा अन्य रिपोर्टहरू बाँकी नै छन्। यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, काठमाडौँको कुलेश्वरमा रहेको गौतम श्री बहुद्देशीय सहकारीका सञ्चालक रामबहादुर गौतम सम्पर्कमा आएका छन्। गौतमकी पत्नी निर्मला गौतमले नै आफ्ना पति सम्पर्कविहीन भएको भन्दै प्रहरीमा निवेदन दिएकी थिइन्। पत्नीसँग समेत सम्पर्कमा नरहेका गौतमले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्, म केही दिन बाहिर गएको थिएँ तर मिडियाले म भागेको भनेर भ्रम फैलाए। तथ्य चाहिँ सहकारीका सयौं बचतकर्ताहरू सहकारी विभागमा उजुरी लिएर पुगेका थिए। विभागले पनि गौतमलाई पक्राउ गर्न प्रहरीमा पत्राचार गरेको थियो। यही कुरा मिडियामा आएको थियो। हेरौँ यो फलो रिपोर्ट। करिब 2 हप्तादेखि सम्पर्कविहीन भएका गौतम श्री सहकारीका सञ्चालक रामबहादुर गौतम सम्पर्कमा आएका छन्। काठमाडौँ वडा नम्बर 14 कुलेश्वरमा केन्द्रीय कार्यालय रहेको गौतम श्री सहकारीका तर्फबाट उपाध्यक्ष निर्मला गौतमले आफ्ना पति तथा सहकारीका अध्यक्ष सम्पर्कमा नआएका कारण सहकारीको कारोबार 1 हप्ता रोक्का हुने सूचना जारी गरेकी थिइन्। सञ्चालक सम्पर्कविहीन भएको खबर बाहिरिएपछि सहकारी विभागमा 1000 भन्दा बढी निक्षेपकर्ताहरूले सञ्चालक विरुद्ध जाहेरी दिएका थिए। यसबीच सहकारीका कुनै पनि सञ्चालक र कर्मचारी पनि सम्पर्कमा आएका थिएनन्। गौतम श्रीका सञ्चालक फरार भएको खबरले तरङ्ग ल्याएपछि मङ्गलबार एकाएक सहकारीको तर्फबाट एक विज्ञप्ति जारी भएको छ, जसमा सञ्चालक गौतमले विभिन्न सञ्चार माध्यमहरूले सञ्चालक फरार भएको भनेर भ्रम फैलाएको दाबी गरेका छन्। सञ्चालक फरार भएको विषय बचतकर्ताहरूले नै बताएका थिए भने सञ्चालक विरुद्ध विभागमा उजुरी पनि परेको थियो। विभागले सञ्चालक गौतमलाई पक्राउ गरी विभागमा उपस्थित गराउन प्रहरीलाई गएको शुक्रबार नै पत्राचार गरेको थियो। विभागको यो कदमपछि सञ्चालक गौतमले आफ्नो जायजता बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने प्रतिबद्धता जाहेर गरेका छन्।
काम विशेषले बाहिर गएको र सहकारीको समस्या समाधान गर्न लागि परेको भन्दै गौतमले सुरक्षाको माग पनि गरेका छन्। सञ्चालक गौतमले आफू सम्पर्कविहीन नभागेको दाबी गरे पनि उनका विषयमा उनकै पत्नी समेत बेखबर थिइन्। गौतमले पत्नी तथा सहकारीकी उपाध्यक्ष निर्मला गौतमलाई समेत आफू केरुङ जाने जानकारी गराएका थिए। 5-6 दिनसम्म पनि नफर्किएपछि पत्नी नै पतिको खोजी गरिपाउँ भन्दै प्रहरीमा निवेदन दिएकी थिइन्। यता संयौं बचतकर्ताको 5 अर्ब डुब्ने चिन्ताले धेरैको अमन चैन खोसिएको छ। नौ लाख रुपियाँ छ। अब हिजो अचानक यसरी बन्द भयो है दिदी भनेर मेरो बहिनीले फोन गर्यो अनि फोन गर्दाखेरि त छाना त खसेको जस्तो मान्छेहरू कराएर ऋण डुब्यो भने मलाई केही थाहा छैन। 30 लाख रुपियाँ के गरेर जम्मा? मैले भाडामा छु, म के धानेमा आमासँग काम गर्छु अनि मेरो समस्थान पनि छ यहाँ। अब के गर्ने, अब आशै छैन। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ सहकारी विभागका उपरजिस्ट्रार एवं सूचना अधिकारी टोलराज उपाध्याय। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब सबैभन्दा पहिले त गौतम फ्री सहकारीका अध्यक्ष तपाईँहरूको सम्पर्कमा आउनु भएको छ कि छैन? हालसम्म त्यो संस्थाका अध्यक्षज्यू हाम्रो सम्पर्कमा, सहकारी विभागको सम्पर्कमा आउनु भएको छैन। तपाईँले जानकारी पाउनु भएको छैन उहाँ प्रहरीहरूको सम्पर्कमा आउनु भएको छ भन्ने बारेमा? त्यो विषय जानकारी छैन। हामीले विभागमा उपस्थित गराउनको लागि प्रहरी प्रधान कार्यालयलाई अनुरोध गरी पठाइएको छ। हजुर। र अहिलेसम्म आज बेलुका अफिस टाइमसम्म सहकारी विभागको सम्पर्क चाहिँ उहाँहरू आउनु भएको छैन। हजुर, अब सहकारीको तर्फबाट उहाँले आफू चाहिँ भागेको थिएन तर मिडियाले भ्रम फैलायो भन्ने आशयको विज्ञप्ति निकाल्नु भएको छ, यो बारे तपाईँलाई जानकारी छ कि छैन? अब तपाईँहरूले जस्तै मिडियाबाट आएको विषय त हामीले पनि पढ्यो। हजुर। तर सहकारी विभागको पाटोबाट धेरै 1100 भन्दा बढी पीडित उजुरीकर्ताहरू सहकारी विभागमा आउनुभयो। उहाँहरूले आफ्नो उजुरी दर्ता गराउनु भएको छ र हामीसँग उजुरी अहिले पनि थपिने क्रम त अझै जारी छ। आज पनि बेलुकासम्म उहाँहरू त्यही हुनुहुन्थ्यो। हजुर। अब तसर्थ अब उहाँले बाहिर विज्ञप्ति प्रकाशित गर्ने कुरो भन्दा पनि के हो त आफ्नो समस्या भन्ने कुरो सहकारी विभागमा उपस्थित भएर भन्नुपर्ने कुरो हुन सक्छ। त्यसपछि दुईटै पाटो बल्ल जोडिन्थ्यो। अब नआउँदासम्म, विभागको सम्पर्कमा नआउँदासम्म अब कता हुनुहुन्छ भन्ने कुरो हामीले चाहिँ भन्न सकिएन। हजुर, अब उहाँले विज्ञप्तिमा के पनि भन्नुभएको छ भने बचतकर्ताहरूको रकम आफ्नो जायजता बेचेर भए पनि दिन्छु भन्ने किसिमको उहाँले भन्नुभएको छ। यदि यी सहकारीका सञ्चालकहरूले बेइमानी गरे भने बचतकर्ताहरूको रकम डुब्ने सम्भावना कति हुन्छ? यस्तो छ, सञ्चालकहरू सहकारी चाहिँ सदस्य केन्द्रित र लोकतान्त्रिक विधिबाट नियन्त्रित हुने र सुनियमनमा चल्ने संस्था हो। हजुर। तसर्थ संस्थाका मालिक भनेका सदस्यहरू हुन्, ओनर हुन्। हजुर। र सेयर सदस्यहरू ओनर भएको हुनाले उहाँहरूले नै आएर हामीलाई 1100 भन्दा बढी, सेयर सदस्यले 1.5 अरब भन्दा बढी रकम, हाम्रो रकम कलम प्राप्त भएन, संस्थामा ताला लगाइयो, कोही त्यहाँ सम्पर्क व्यक्ति पनि कोही रहेन भन्ने हिसाबले हामीलाई उजुरी दिनुभएको छ। अब त्यो उजुरीको आधारमा हामीले कानुनलाई टेकेर त्यसको निकास खोज्नै पर्ने अवस्था आउँछ। तसर्थ हामी अहिले उजुरी लिने क्रममै छौँ। के कति उजुरी प्राप्त हुन्छन्, के कति रकम कलमको मागदारी हुन्छ, त्यो कुरो नहेरिकन र कानुनी प्रबन्धहरू नहेरिकन हामीले अहिले यस्तो हुन्छ भनेर निष्कर्ष बताउन सक्ने अवस्थामा चाहिँ हामी पुगिसकेका छैनौँ। तपाईँले केही बेर अघि भन्नुभयो सहकारी भनेको लोकतान्त्रिक मूल्य मान्यतामा चल्ने हो, यसका अन्य कानुनी मूल्य मान्यताहरू पनि छन् पक्कै पनि, तर पनि यो मूल्य मान्यतामा सहकारीहरू चल्ने चेष्टा चाहिँ किन नगरेको? तपाईँहरूले पनि यो नियमन गर्नुपर्ने हो, नियमन गर्ने निकाय पनि मुखदर्शक बने चाहिँ किन बसेको? यो अचम्मको विषय। अब कति मान्छेको जिन्दगी बर्बाद भएपछि, कति मान्छेको पैसा डुबेपछि, भनौँ न एक हिसाबले कति बचतकर्ता मरिसकेपछि तपाईँहरू यसलाई नियमन गर्ने हो सर? यस्तो छ, अब सहकारी विभागले नियमन गर्ने हो, तर जसरी नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नियन्त्रणको अधिकार वित्तीय संस्थाहरूले राख्छ, त्यो प्रकृतिको नियन्त्रण गर्ने भन्ने सहकारीको कन्सेप्ट होइन। हेर्नुहोस्, यो एउटा महत्त्वपूर्ण कुरो, एउटा बुझाइमा एकरूपता हुन जरुरी छ। सहकारी विभागले नियन्त्रण गर्ने नाममा कारबाही नै गर्ने, दण्ड नै चलाउने, कानुनी हतियारै प्रयोग गर्ने भन्ने चाहिँ सहकारीको कन्सेप्ट होइन। र सहकारी स्वनियमनमा चल्ने संस्था हो एउटा पाटो। र दोस्रो पाटो के हो भने
सहकारी संस्थाका सदस्यहरू अलिकति एक्टिभ हुने, जागरुक हुने, संस्थाको उद्देश्य अनुरूप काम गरेका छ कि छैन, लगानी आफूले दिएको रकम कलमको सुरक्षा छ कि छैन भन्ने कुरो अलिकति सदस्यहरूले नै उहाँहरूले निर्वाचित गरेर साधारण सभामा अर्थपूर्ण उपस्थिति जनाएर त्यसपछि सञ्चालक समिति छानिने हुनाले सदस्यको जागरुकता पनि जरुरी छ यसमा। नियामकले आफ्नो पाटोबाट गर्ने विषय अहिलेसम्म सहकारी विभागले आफ्नो पाटोबाट आफ्नो जे जति क्षमता छ त्यो क्षमतालाई अधिकतम उपयोग गरेर काम चाहिँ गरिरहेछ र धेरै संस्थाहरूमा सहकारी विभाग आफूले पुगेर अनुगमन गरेर त्यसलाई निर्देशन दिएर त्यो निर्देशनका आधारमा सुधार भयो कि भएन त्यो पाटोको पनि विश्लेषण गरेर अगाडि बढिरहेको हो। तर मान्छे चाहिँ ठगीमा परिरहने, अनुगम चाहिँ नहुने भन्ने किसिमको प्रश्न चाहिँ यहाँनिर बडो एउटा भनौँ न एक हिसाबले ठुलो रूपमा उब्जिएको अवस्था पनि छ। किनभने कयौँ बचतकर्ताहरू विभिन्न सहकारीमा रकम बचत गर्छन्, ती ठगिएर हाम्रो कार्यालयमा आउनेसम्मको यो जुन छ यसको होल चाहिँ एकदमै बयान गरी साध्य छैन सर। तर अब यसरी सहकारीलाई ठग्न चाहिँ कहिलेसम्म दिइरहने भन्ने चाहिँ मूल प्रश्न। सहकारीलाई ठग्न दिइरहने भन्ने कुरो सहकारी विभागको एउटा पाटोबाट मात्रै विश्लेषण गर्न, यसले मात्रै नियन्त्रण गर्न ठगीको विषय घट्ने अथवा निर्मूल गर्ने भन्ने हुँदैन। यसमा तपाईँहरू जस्तै सञ्चार माध्यम जसले सहकारीमा समस्या आउनुभन्दा अगाडि अथवा समस्याको सिम्टम देखिने बित्तिकै त्यो विषयवस्तु उजागर गरेर गरियो भने त्यसलाई सुधार्ने र बेलैमा सुधारियो भने यो टाइपको समस्या आउँदैन थियो। अर्को सहकारी अभियान कर्मीहरू हुनुहुन्छ सङ्घ र महासङ्घ, यहाँहरू जस्तै मिडिया र सदस्यहरू अलिकति जागरुक र सञ्चालक समिति जो मूल भूमिकामा हुनुहुन्छ उहाँहरू अलिकति उहाँहरूको आकाङ्क्षा अलिकति कम आकाङ्क्षी बन्ने हो भने, आफ्नो उद्देश्य अनुरूप काम गर्ने हो भने, सदस्य केन्द्रित हुने हो भने यो क्षेत्र बल्ल राम्रो हुने हो। अहिले कुनै कतिपय सहकारीमा समस्या आयो भन्दैमा देशैभरिका जुनसुकै सहकारी यस्तै हुन्, सबै खराब हुन् भन्ने पाटोबाट विश्लेषण। ठिक छ, अब तपाईँसँग यसबारेमा हामी विस्तृतमा कुराकानी पनि गरौँला सर। तर अब यो बताइदिनुहोस्, कुनै जुनसुकै सहकारी संस्थामा पनि निक्षेपकर्ताले रकम राख्छ भने त्यो निक्षेपकर्ता नडुब्ने मन्त्र चाहिँ के हो सर? छोटोमा भनिदिनुहोस् त। यो सहकारीमा पैसा राख्ने, वहीँ सहकारीमा पनि पैसा राख्ने हो र भन्ने किसिमका कतिपय यो तालुकदार निकायको जवाब त हामीले सुनेका छौँ होइन? यो बाहेकको मन्त्र चाहिँ के छ भनिदिनुहोस् त। यो बाहेकको मन्त्र भनेको पहिलो मन्त्र सहकारी संस्थाले नजिकका अरू ब्याङ्क अथवा नजिकको अरू कुनै संस्थाले भन्दा बढी ब्याज दर दिन्छ भन्ने आधारलाई नै टेकेर बढी रकम प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले सहकारी संस्थामा लगेर रकम कलम राख्न भएन। एक दोस्रो कुरो चाहिँ संस्थाले कता लगानी गरिरहेछ भन्ने विषयमा अलिकति चनाखो बन्न पर्यो। तेस्रो संस्था सञ्चालन गर्ने सञ्चालक समितिमा कस्ता सदस्यहरू हामीले निर्वाचित गरेर पठाइयो साधारण सभाबाट, तेस्रो कुरो त्यो ध्यान दिन पर्यो। चौथो कुरो चाहिँ त्यहाँ भएका लेखा समिति लगायतका विभिन्न उपसमितिहरू कतिको एक्टिभ भएर काम गरिरहेछन् त, संस्था के कति पारदर्शी छ त, त्यो कुरोमा ध्यान दिन पर्यो। अर्को पाँचौँ कुरो, सरकारले स्थापना गरेको वेबमा आधारित कोपोमिस सिस्टम छ, त्यो सिस्टममा सहकारीका तथ्याङ्क राख्न सदस्यले पनि भनिदिनु पर्यो। त्यो सिस्टममा सहकारीका तथ्याङ्क रहने हो भने त्यो सिस्टमका आधारमा भोलि बिहान त्यो सहकारी कता ओरिएन्ट भइरहेछ, त्यसमा के समस्या आउने सम्भावना छ भन्ने कुरो नियामकले थाहा पाएर बेलैमाथि त्यसलाई सुधार गर्न सकिन्थ्यो। यिनै पाटो हो र मिडियाको पाटोबाट पनि तपाईँहरूले बेलैमाथि सिम्टम पत्ता लगाएर यो समस्या छ भन्ने उजागर सानो आउँदा मात्रै उजागर गरियो भने यसबाट यो सेक्टरलाई सुधार्न सकिन्छ। हस्, यो विषयलाई फलोअप गर्नेछौँ। जोडिनु भयो महत्त्वपूर्ण कुराकानीमा, धेरै धेरै धन्यवाद सर। धन्यवाद, यहाँलाई पनि विषय अगाडि राख्न दिनुभएको। थ्याङ्क यू भेरी मच। नमस्कार सबैलाई। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। सहकारीका अध्यक्ष सम्पर्कमा आएको बताइएको छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 लाख घुससहित नियन्त्रणमा लिएको छ। काठमाडौँको नक्साल स्थित एक होटलमा उपसचिव नेपाल सरकारको सरकारी नम्बर प्लेटको 21J9946 नम्बरको कारमा सवार भएर पुगेका थिए। नेपालको कारमा स्रोत नखुलेको थप 16 लाख रुपैयाँ पनि अख्तियारले बरामद गरेको छ। सो रकम पनि उपसचिव नेपालले घुस बापत लिएको हुन सक्ने शङ्का गरिएको छ। एक व्यवसायीले प्याराग्लाइडिङ सेवा सञ्चालनका लागि अनुमति माग गरेपछि त्यो निवेदन अड्काएर उपसचिव नेपालले घुस मागेका थिए। सोही घुस लेनदेनकै बेला उनी आज पक्राउ परेका छन्। यो अपडेट दर्शक महानुभावहरूलाई गरायौँ। यससँगै
आजका लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। अन्य विशेष रिपोर्टहरू कार्यक्रममा समावेश थिए। विशेष गरी साइप्रस पठाइदिन्छु भन्दै ठगी गर्ने माया बस्नेत पनि लामो समयपछि प्रहरीको फन्दामा परेको एक विशेष रिपोर्ट हाम्रो कार्यक्रममा समावेश थियो। यो विषयलाई आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।